Hi everyone, welcome back to yet another podcast from your one and only social media consultant. र आइसकेको छु म आज फेरि एउटा खतरा टिप्स लिएर तपाईँको कन्टेन्ट स्ट्र्याटेजीको लागि. सो आजको मेरो टिप्स त अलिकति बवालै छ के है. सो बेसिकली यो बुझाउनुभन्दा अगाडि चाहिँ मैले हजुरलाई के बुझ्नुपर्छ एउटा दुईवटा स्ट्र्याटेजी जुन चाहिँ हामीले एउटा दुईवटा क्लाइन्टकोमा युज गरेर आएको छौँ त्यो बुझाउन खोज्छु है त. सो बेसिकली राइट नाउ हामीले आउट अफ आवर क्लाइन्ट्स फर टु क्लाइन्ट्स दुईवटा क्लाइन्ट्स छ जो चाहिँ वान इज इन्टु एजुकेसन कलेज हो, अर्को चाहिँ कन्सल्टेन्सी हो. सो उहाँहरूलाई चाहिँ हामीले एउटा कस्तो स्ट्र्याटेजी युज गरेको छौँ भन्दाखेरि चाहिँ एउटा सो युज गरेको छौँ कि. सो एभ्री विक या एभ्री 2 विक्समा चाहिँ एउटा उहाँको सोसियल मिडिया युट्युब फेसबुक इन्स्टाग्रामबाट चाहिँ वी अपलोड वान सो होइन. त्यो इन्ट्रेस्टिङ छ. फर इक्जाम्पल एउटा आइटी सो भनेर गरेर आएको छौँ जहाँ चाहिँ वाट वी बेसिकली डु इज वी bring in different successful entrepreneurs IT industry को. We do DIY tips and techniques कुनै IT को IT related कुनै पनि content एकदम simplified version मा we produce content एउटा show नाम दिएर and then we produce it. अर्को consultancy को चाहिँ what we do is we come up with content on SOP कसरी लेख्ने, युनिभर्सिटी कसरी खोज्ने, बाहिर जाँदा ध्यान दिनुपर्ने कुराहरू यस्तो यस्तो कन्टेन्टहरू चाहिँ हामीले त्यो कन्सल्टेन्सीको सो राखेर we have been producing it. अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ होइन the advantage of doing this kind of shows is enormous. एकदमै धेरै एडभान्टेज छ एटलिस्ट यो पोइन्ट अफ टाइम अहिले नेपालको कन्ट्याक्समा. किनभने नेपालमा अहिले सबै कुरा उम्रिँदै गरेको स्टेजमा छ नि त, केही कुरा पनि छैन बेसिकली होइन. सो मलाई आई लिस्ट यु 4 एडभान्टेजेस यो गरेको एन्ड आई ट्राई टु एक्सप्लेन द एडभान्टेज विथ लजिक बिहाइन्ड इट. सो आई थिङ्क फर एनी बिजनेस, किनभने कुनै पनि बिजनेसको कम्पिटिटर त हुन्छ. जस्तै फर इक्जाम्पल लेट्स से यु रन अ बरिस्टा ट्रेनिङ सेन्टर, त्यसको कम्पिटिटर त हुन्छ. यु आर रनिङ एउटा कुनै एथेन्टिक नेपाली रेस्टुरेन्ट, त्यसको कम्पिटिटर त हुन्छ. सो यसलाई चाहिँ के भन्न मिल्छ भन्दाखेरि चाहिँ नेपालको कन्ट्याक्समा फर्स्ट मुभर एडभान्टेज. सो यदि हजुरले आफ्नो डोमेनबाट जस्तै फर इक्जाम्पल इफ यु रन अ कफी इन्डस्ट्रीमा रिलेटेड भएको केही युज गरेर राख्नुहुन्छ यु क्यान डु अ कफी सो. सो त्यो कफी सो गर्ने बित्तिकै कस्तो भयो भन्दाखेरि चाहिँ फर्स्ट मुभ एडभान्टेज भयो. त्यो नाम राख्ने बित्तिकै त्यो नाममा हजुरले सो गर्ने बित्तिकै भोलि गएर तपाईँको कम्पिटिटर आएर त्यो नाममा सो गरिदियो भने के भइदिन्छ, हि वुड बी मोर लेस लाइक अ कपी क्याट होइन. अनि त्यो इन्डस्ट्रीमा चाहिँ यु वुड बी इस्ट्याब्लिसिङ युर सेल्फ एउटा हुन्छ नि अथोरिटेटिभ, किनभने यु आर द फर्स्ट पर्सन टु कम अप विथ द्याट कन्सेप्ट होइन. त्यो एउटा फर्स्ट मुभर एडभान्टेज चाहिँ भइदिन्छ कि. अनि लङ रनमा चाहिँ दिस थिङ्स वुड ड्रामेटिकली इम्प्याक्ट युर ब्रान्ड इमेज. सेकेन्डली आई थिङ्क पहिलाको जमानामा चाहिँ यस्तो सोजहरू गर्ने भन्ने बित्तिकै अल यु ह्याड टु डु वाज यु ह्याड टु गो विथ बिग मिडिया हाउसेस, ठुल्ठुलो टिभी च्यानल्सहरूसँग गएर कुरा गर्न पर्ने हुन्थ्यो. अब कन्टेन्ट त छँदैछ, इन्भेस्टमेन्ट पनि हाई इन्भेस्टमेन्ट हुन्थ्यो होइन. तर अहिले कस्तो भइसकेको छ भन्दाखेरि चाहिँ फर यु टु मेक अ मुभी, फर यु टु मेक अ सो, एउटा क्यामेरा अनि लट्स अफ फ्री अभाइलेबल प्लेटफर्म, इन्स्टाग्राम टिभी, इन्स्टाग्राम, फेसबुक वाच, युट्युब, भिमियो टन्नै छ क्या यस्तो कन्टेन्टहरू पब्लिस गर्ने ठाउँ जहाँ चाहिँ हजुरलाई 1 रुपियाँ पनि तिर्नु पर्दैन. सो अहिलेको जमानामा यस्तो मिडिया एभ्री कम्पनी क्यान बी अ मिडिया कम्पनी होइन. सो त्यो कन्टेक्समा चाहिँ दिस वुड बी अनदर पोडकास्ट मैले सोचिरहेको छु. एभ्री कम्पनी हेज टु बी अ मिडिया कम्पनी भन्ने कुरामा चाहिँ आई कम अप विथ अ न्यू पोडकास्ट. बट कन्टिन्युइङ अगेन, यु हेभ लट्स अफ फ्री प्लेटफर्म टु बी पोस्टिङ यो कन्टेन्ट. दोस्रो कुरा चाहिँ कस्तो हुन्छ भने वेन यु स्टार्ट टु डु यस्तो सोजहरूमा चाहिँ यु जस्ट डोन्ट टक अबाउट द सेल साइड नि त. फर इक्जाम्पल इफ यु आर रनिङ लेट्स से एउटा बिजनेस रिलेटेड कोर्सेसहरू या एमबिएको कोर्सेसहरू गर्दै हुनुहुन्छ भने चाहिँ, अनि इफ यु आर रनिङ अ सोज अन बिजनेसेस एन्टरप्रेन्योरसिप, हजुरले बेला बेलामा त्यो पोडकास्टमा मेरो पढ्न आइज भन्नुहुन्न कि. वाट यु डु इज यु बेसिकली इन्भाइट डिफ्रेन्ट एन्टरप्रेन्योर्स, यु बेसिकली ट्राई टु डिग इन नेपालको प्रब्लमहरू अनि त्यो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ. यु ब्रिङ सक्सेसफुल एल्मुनाइजहरू. अनि त्यो कुरा गर्दाखेरि चाहिँ हजुरको ब्रान्ड इमेज कसरी झल्किन्छ भन्दाखेरि चाहिँ यु आर मोर देन जस्ट अ मनी मेकिङ मसिन, यु आर मोर देन जस्ट अ प्रफिट मेकिङ मसिन. अनि आफ्नो इन्डस्ट्रीमा साँच्चीकै यु वान्ट टु पुट अ भेरी पोजिटिभ इम्प्याक्ट. आफ्नो इन्डस्ट्रीमा साँच्चीकै यु वान्ट टु चेन्ज समथिङ. अनि त्यसले चाहिँ यु वुड बी हजुरले त्यसले गर्दाखेरि चाहिँ के भइदिन्छ भने एउटा त एकदमै पोजिटिभ इम्प्याक्ट भइदिन्छ, एउटा एकदमै लाइटली सिएसआर कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको रूपमा पनि ल्याउन सकिन्छ भनौँ न. अनि यु वुड बी कनेक्टिङ डिफ्रेन्ट इन्डस्ट्रीको एक्सपर्टहरू हजुरको आफ्नो ब्रान्ड नेममा, विच विल ब्रिङ अगेन इनर्मस एडभान्टेज इन अमेजिङ रिजल्ट्स. र चौथो कुरा
चौथो कुरा मलाई के लाग्छ भन्दाखेरि चाहिँ यसको एडभान्टेज चाहिँ यस्तो सोजहरू चाहिँ कुड बी इट्स जस्ट नट अ प्लेटफर्म, इट कुड अल्सो बी अ प्लेटफर्म वे यु गाइज क्यान डिस्कस न्यू आइडियाज, नयाँ कुराहरू, नयाँ भेन्चर, नयाँ स्टार्टअपहरूको बारेमा कुरा भएर त्यही अनुसार नै हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। सो यो चाहिँ एउटा टक सो भन्दा धेरै नै अरू कुराहरूको रूपमा यसलाई सेप दिन सकिन्छ। अनि भोलिको दिनमा यदि तपाईँहरू एग्रेसिभली युट्युबमा अपलोड गर्दै जानुभयो भने इन अ डिफ्रेन्ट वे हजुरले यसलाई मोनिटाइज पनि गर्न सकिन्छ। जस्तै फर इक्जाम्पल यसको दामी इक्जाम्पल भनेको चाहिँ हाउ वी हेभ बिन एबल टु मोनिटाइज कमेडी सर्कल। कमेडी सर्कल एउटा कमेडी सो हामीले युट्युबमा गऱ्यौँ, देन वी गट स्प्राइट एज अ स्पोन्सर, देन वी आर ट्राइङ टु मोनिटाइज विथ डिफ्रेन्ट मर्चेन्डाइज, डिफ्रेन्ट तरिकाले चाहिँ हजुरले यसलाई फाइनेन्सियली सस्टेनेबल बनाउन सक्नुहुन्छ। सो एउटा यस्तो सो गर्ने 1 वर्षको टार्गेट लिने, एटलिस्ट पनि हप्तामा सकिन्छ भने एउटा, नआए भने महिनामा 2टा, या सकिँदैन भने महिनामा एउटा 54वटा भिडियोज प्रड्युस गर्नुहोस्, 24वटा भिडियोज प्रड्युस गर्नुहोस्, या 12वटा भिडियोज प्रड्युस गर्नु, कन्टिन्युसली प्रड्युस गर्ने, पर्सिस्टेन्टली ट्राइङ टु, अनि एकदमै जेन्युनली प्रड्युस गर्ने कि नट बिकज यु वान्ट मोर सेल्स, बिकज यु वान्ट टु गिभ ब्याक समथिङ टु द सोसाइटी। किनभने त्यो पोडकास्टमा कुराहरू सुनिसकेपछि कतिपय मान्छेहरूले, कतिपय नयाँ न्युकमरहरूलाई चाहिँ आइडिया हुन्छ कि, जस्तै फर इक्जाम्पल वी वे पिचिङ दिस आइडिया टु वान अफ द फ्यासन हाउस, जहाँ चाहिँ हामीले के भयो, वाट वी वे टेलिङ देम वाज, यदि तपाईँले डिफ्रेन्ट सक्सेसफुल फ्यासन स्टार्स, फ्यासन एन्टरप्रेनर्सहरूलाई लिएर आएर भन्नुभयो भने अब आउने यङ मान्छेहरूलाई चाहिँ फ्यासनतिर जाने कि नजाने, फ्यासन इन्डस्ट्रीमा करियर खोज्ने कि नखोज्ने भन्ने कन्फिडेन्स हुन्छ। सो कस्तो पनि भइदिन्छ भन्दाखेरि चाहिँ कुनै पनि इन्डस्ट्रीमा हजुरले सक्सेसफुल एन्टरप्रेनर्सहरू, सक्सेसफुल एलुमनाइजहरू र यो फिल्डमा राम्रो गरिरहेको मान्छेलाई ल्याएर यस्तो पोडकास्टहरू, यस्तो एउटा यस्तो सोजहरू रन गर्न सक्नुहुन्छ भने अब आउने नयाँ पिढीलाई पनि एकदमै खतरा मोटिभेसन भइदिन्छ। अनि which is again an amazing positive results, and this is bound to bring something amazing for your brand. अनि यस्तो कन्टेन्ट बनाइसकेपछि what you could do is, जस्तै you could distribute on LinkedIn, जहाँ चाहिँ B2B प्लेटफर्म हो, you could attract a lot of other entrepreneurs from different fields, and you never know के नयाँ भ्यालु निस्किन सक्छ। You can build your social YouTube subscribers, you can be really engaging on फेसबुकमा त हजुरले पेड एड्स गरेर हुन्छ, पेड एड अरू गर्न सकिन्छ, तर फेसबुक पेड एड इज pretty अफोर्डेबल राइट नाउ, इट इज भेरी अन्डरप्राइज। फेसबुकमा एड पोस्ट गरेर पनि गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा राख्न सक्नुहुन्छ, आइजिटीमा राख्न सक्नुहुन्छ, अनि यसरी चाहिँ यु क्यान कम अप एज एन अथोरिटिभ तर यसको मेन जिस चाहिँ के हो भने चाहिँ अहिले नेपालमा कसैले सेकेन्ड मान्छेले स्टार्ट गरेर, हुन त कन्टेन्ट राम्रो छ भने जसले जति स्टार्ट गरे पनि फरक पर्दैन, तर फर्स्ट मुभर एडभान्टेज चाहिँ हुन्छ कि। सो यदि हजुरले अलिकति आइडिया लगाएर, अलिकति दिमाग लगाएर हजुरले कसैले स्टार्ट गर्नुभन्दा अगाडि नै हजुरले यो इनिसिएट गर्नुहुन्छ भने चाहिँ नेपालको मार्केटमा हजुरले आफूलाई पायोनियर बनाउन सक्नुहुन्छ। अनि अर्को कुरा, यदि तपाईँ कुनै पनि, जस्तै फर इक्जाम्पल यो कफी इन्डस्ट्रीमा हुनुहुन्छ हजुर, या एन्टरप्रेन्योरसिप बिजनेस इन्डस्ट्रीमा हुनुहुन्छ, अनि ल र फाइनेन्स इन्डस्ट्रीमा हुनुहुन्छ भने चाहिँ दिस इज 3 different domains that I'm really interested on. I have so many amazing ideas. So यदि यो इन्डस्ट्रीको तपाईँहरू हुनुहुन्छ र if you are thinking of doing something like that, I would love to have a small coffee talk with you. I would love to pitch you some of my ideas, whether you do it with me or not. तर मलाई यो इन्डस्ट्रीको बारेमा चाहिँ धेरै आइडिया छ, अनि आई विश समन वुड डु इट, और मेबी आई क्यान हेल्प समन टु गेट स्टार्टेड। सो यति भन्दै आई विल बी कमिङ ब्याक विथ लट मोर भिडियोज लाइक सच। आई होप तपाईँलाई मैले निकालेको भिडियोजहरू एकदमै मजा आइरहेको छ, मजाको साथसाथ केही नयाँ कुराहरू सिक्नुभएको छ, र यसलाई चाहिँ कतै न कतै इम्प्लिमेन्ट गरेर केही न केही हजुरलाई राम्रो पनि भइरहेको छ। सो टिल देन, टिल नेक्स्ट एपिसोड, यु गाइज टेक केयर, बाई बाई।